बाबा, आज मेरो साथीको बर्थडे रे। ए। पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर पैसा? जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले, गएँ म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो? ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो बर्थडे पार्टीमा गएर पनि सम्पत्ति मैले टिभीमा देखिएको हेरेको छु तिम्रो आय साथीको नपुगेको बुवाको घर। सम्पत्तिका बारे खोजको लागि हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारी त नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 बमोजिम सम्पत्ति विवरण नबुझाउने, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई तत्काल सम्पत्ति विवरण बुझाउन सूचना जारी गरेको छ। आयोगले जारी गरेको सूचनामा यसअघि सम्पत्ति विवरण नबुझाउने सार्वजनिक पद धारण गरेको व्यक्तिले जनही 5,000 जरिवाना बुझाई 30 दिनभित्र आफ्नो सम्पत्ति विवरण बुझाउन अनुरोध गरेको हो। यसैगरी आफ्नो कार्यालयका सार्वजनिक पद धारण गरेका व्यक्ति पदाधिकारीहरूलाई सम्पत्ति विवरण बुझाउन लगाउने, बुझाएको सम्पत्ति विवरण तोकिएको निकायमा पठाउने र सम्पत्ति विवरण बुझाउने र नबुझाउने पदाधिकारी कर्मचारीहरूको विवरण समयभित्रै उपलब्ध गराउने कर्तव्य सम्बन्धित निकायको प्रमुखको हुनेछ भन्ने 2075 साल असार 20 गतिको नेपाल राजपत्रमा व्यवस्था भए अनुसार 2076-77 सम्म सम्पत्ति विवरण नबुझाएका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको हकमा सम्बन्धित निकायका प्रमुखले जिम्मेवारी पूर्वक उक्त कानुनी व्यवस्थाको कार्यान्वयन गर्न गराउन समेत आयोगले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र मातहतका निकायबाट प्रवाह भइरहेको सेवा र विकास निर्माणका सन्दर्भमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा विभिन्न सुझावहरू प्रस्तुत गरिरहेको छ र यसरी प्रस्तुत गरेका सुझावहरूमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कसरी काम गरिरहेको छ र त्यस्तै गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहतका निकायहरूले आयोगले दिएका सुझावहरूलाई कसरी लिएका छन् र यसको कार्य प्रगति कस्तो छ भन्ने विषय आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्घ, प्रदेश र स्थानीय तहमा देखिएको अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न समयमा दिएका सुझावहरू कार्यान्वयनको चरणमा रहेका छन्। आयोगले दिएका सुझावहरूको कार्यान्वयनको अवस्था बुझ्न हामी देशका विभिन्न महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूमा पुगिसकेका छौँ।
यसैगरी प्रदेश मन्त्रालय र मातहतका निकायहरूमा पनि आयोगले दिएका सुझावहरूको कार्यान्वयनको अवस्थाका बारेमा कार्यक्रम सुशासन सवालमा सामग्रीहरू समेट्दै आएका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि विभिन्न मन्त्रालय र मातहत सञ्चालन भएका आयोजना, परियोजना र कार्यक्रमका बारेमा आयोगले दिएका सुझावको प्रगति एवं सुधारका विषयहरूलाई समेट्दै आएका छौँ। आजको कार्यक्रममा हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र यस मन्त्रालय मातहत रहेर आयोगले दिएका सुझावहरूको कार्यान्वयनको अवस्थाका बारेमा मन्त्रालयका सहसचिव एवं प्रवक्ता वसन्त अधिकारीलाई सोधेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुलुकमा सुशासन प्रवर्धनको लागि उल्लेख्य रूपमा काम गरेको अवस्था हो। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो अभियानमा हामी विभिन्न मन्त्रालयहरूले सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै छौँ हामी सुशासन प्रवर्धन गर्ने सवालमा। र हाम्रो मन्त्रालयको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विभिन्न समयमा निर्देशनहरू प्राप्त हुने गरेको छ। विशेष गरिकन स्थानीय तहमा सुशासन प्रवर्धन गर्ने सवालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट एउटा 61 बुँदे निर्देशन पनि प्राप्त भएको छ। त्यसको पनि हामीले कार्य प्रगतिहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले पठाउने गरेका छौँ। त्यसै गरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो पटक चाहिँ हाम्रो यो स्थानीय तहबाट लिने करको सवालमा पनि एउटा ढङ्गले नागरिकहरूले त्यसमा दुःख पाए, दोहोरो करहरू उठाउने गरियो भन्ने सवालमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हामीलाई सुझाव प्राप्त भयो। त्यो सुझावलाई कार्यान्वयन गर्ने सवालमा हामीले विभिन्न किसिमका कार्यविधिहरू बनाउने र त्यसलाई त्यो सुझावलाई एड्रेस गर्ने सवालमा कामहरू गरेका छौँ। त्यसै गरिकन पदस्थापना सरुवामा पनि एउटा मापदण्ड बनाएर विधिसम्मत तरिकाले चाहिँ सरुवा पदस्थापना गर्नु भन्ने खालको एउटा सुझावमा चाहिँ निर्देशन प्राप्त भएको थियो। त्यसलाई पनि हामीले अनुसरण गरेर अहिले सौरा सम्बन्धी पनि हामीले एउटा बोर्ड, सौरा बोर्ड भनेर गठन गरेका छौँ र त्यसै गरिकन समायोजन सम्बन्धी मापदण्डै बनाएर नेपाल सरकार मन्त्री परिषदबाट मापदण्ड स्वीकृति गरिकन समायोजन सम्बन्धी काम पनि हामीले गरेका छौँ। त्यसै गरिकन यो गाउँपालिका नगरपालिकाले गरेको कामको समग्र कामको अनुगमन गर्नको लागि जिल्ला विकास समितिको संयन्त्रलाई प्रयोग गरिकन अलिकति त्यसमा चाहिँ प्रभावकारिता ल्याउनु पर्यो भन्ने खालको सुझाव पनि सामान्यतः अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्राप्त भएको थियो। त्यसको सम्बन्धमा पनि हामीले एउटा अनुगमन सम्बन्धी कार्यविधि पनि बनायौँ र एउटा सफ्टवेयर निर्माण भइसकेको छ। र सँगसँगै तपाईँलाई जानकारी गराउँ, अहिले सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले समग्र सुशासन प्रवर्धन गर्नका लागि धेरै कामहरू हामीले अगाडि बढाएका छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहहरूको स्वमूल्याङ्कनका लागि सफ्टवेयर निर्माण गरेर कार्यान्वयनमा ल्याएको छ। यसले सबै स्थानीय तहले आफ्नो सुशासनको अवस्था आफै थाहा पाउन सक्ने भएका छन्, जसले सुशासन प्रवर्धन र सुधार गर्नुपर्ने कुराहरू सुधारका लागि सहयोग पुगेको छ। यसैगरी आर्थिक सुशासन र पारदर्शिताका लागि 100वटा सूचक रहेको मूल्याङ्कन प्रणाली विकास भएको छ, जसले स्थानीय तहमा सुशासन कायम गर्न सहयोग पुग्ने मन्त्रालयको विश्वास रहेको छ। अहिले स्थानीय तहहरूको संस्थागत क्षमता स्वमूल्याङ्कन, हरेक स्थानीय तहले आफ्नो संस्थागत क्षमताको स्वमूल्याङ्कन गरेर कति अङ्क आयो भनेर उद्घोष गर्नुपर्ने एउटा सिस्टम यो 2077 साल मङ्सिरको 3 गते हामीले कार्यविधि बनायौँ र त्यो कार्यविधि सबै स्थानीय तहको लागि हामीले पठायौँ। त्यसमा टट गऱ्यौँ, एमटट गऱ्यौँ। अहिले करिब 500 भन्दा बढी स्थानीय तहहरूले हामीले संस्थागत क्षमता स्वमूल्याङ्कनमा यति अङ्क आयो भनेर उद्घोष गरिसकेको अवस्था छ। त्यसै गरिकन अहिले वित्तीय सुशासन कायम गर्ने सवालमा 100वटा इन्डिकेटर रहेको, अहिले वित्तीय सुशासनलाई मात्रै हेर्ने गरिकन हामीले जिल्ला विकास समितिलाई परिचालन गरेका छौँ। त्यो सम्बन्धी इन्डिकेटर पनि 100वटा इन्डिकेटर हामीले छलफलको क्रममा लगभग त्यसलाई अब डिसेमिनेसन भन्नाले प्रयोगको अवस्थामा गइसकेका छ। त्यसले पनि स्थानीय तहमा समग्र सुशासन कायम गर्ने सवालमा अझ विशेष गरिकन आर्थिक चाहिँ सुशासन अथवा वित्तीय सुशासनका सवालमा त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरिकन तपाईँलाई जानकारी गराउँ, अहिले हामीले सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले विभिन्न मापदण्डहरू कार्यविधिहरू अगाडि बढायौँ। जस्तो त्यसै गरिकन प्रमुख प्रशासकीय अधिकृतहरूलाई आफ्नो कार्यस्थलमा गएर काम गर्ने सवालमा 14 बुँदे प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने खालको कुरा। त्यसै गरिकन निजामती कर्मचारीहरूले अफिस टाइममै गएर सरकारको अनुमति नलिकन विभिन्न इन्स्टिट्युटमा गएर पढाउने कुरालाई बन्देज लगाउने कुरा। अनि सरकारको कर्मचारी कार्यालयमा बसेर टेबलमा बसेर सेयर कारोबार गर्ने विषयलाई पनि नियन्त्रण गर्ने कुरा, ड्रेस कोडको प्रयोग गर्ने कुरा। तपाईँले थाहा पाउनुभयो, सिंहदरबारको गेटमै हामीले सतर्कता केन्द्रलाई अनुरोध गऱ्यौँ र चाहिँ ड्रेस कोडको चाहिँ एक दिन सतर्कता केन्द्रले अनुगमन पनि गर्यो। भन्नाले ड्रेसको पैसा कर्मचारीले लिने तर ड्रेस नलाउने कुरालाई पनि एउटा खालको त्यसलाई पनि एउटा नियमन गर्ने हिसाबले पनि त्यो हाम्रो मन्त्रालयले पहल कदमी अगाडि बढायो। परिचय पत्रको प्रयोगको सम्बन्धी विषय पनि अगाडि बढायो। त्यसै गरिकन हाम्रो सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयमा हामीसँग विभिन्न पालिकाहरूमा विशेष गरिकन अहिले स्थानीय तहहरूको
अभिभावक मन्त्रालयको रूपमा सङ्घीय मामला सानोप्रसारण मन्त्रालयले काम गरेको अवस्था छ। विभिन्न स्थानीय तहहरूको सवालमा अथवा जिल्ला समन्वय समितिका सवाल विषयमा र हाम्रै मन्त्रालयका कर्मचारीहरूको सवालमा नि कुनै खालको उजुरीहरू आयो भने हामीले त्यो उजुरीहरू छानबिन गर्नको लागि हामीरोमा सूचना शाखा छ। त्यो शाखामा रहेका उपसचिवको नेतृत्वको कर्मचारीहरूले त्यो छानबिन गरिकन आवश्यकताअनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई रिपोर्टिङ गर्ने काम पनि हामीले गर्छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विभिन्न कार्यालयहरूको अनुगमन तथा सेवा प्रवाहको अवस्थालाई जानकारी लिन सेवाग्राही सन्तुष्टि सर्वेक्षण गर्ने कार्य पनि गर्दै आएको छ। सरुवा र बडुवामा लाग्दै आएको आरोपलाई चिर्न मन्त्रालयले विभिन्न कार्यविधि बनाएर व्यवस्थित गर्दै जाने काम भइरहेको छ। प्रदेश र स्थानीय तहहरूमा कर्मचारी भर्ना र बडुवाका विषयमा देखिएको अन्योलता हटाउने काम गर्दै आएको छ। विभिन्न प्रदेशका स्थानीय पालिकाका प्रमुख प्रशासकीयहरूको उपस्थितिमा प्रशिक्षणका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। सुशासन स्थापित गर्न पहिलो शर्त कानुन निर्माण रहेको भन्दै मन्त्रालयले कानुन निर्माण र कार्यान्वयनलाई जोड दिएको छ। समग्र कर्मचारी प्रशासनलाई सुशासन मैत्री बनाउने सवालमा विभिन्न चाहिँ कार्यविधि मापदण्ड र त्यसका चाहिँ नर्म्सहरू तयार पार्ने क्रममा चाहिँ मन्त्रालयले धेरै कामहरू अगाडि बढाएको छ। सँगसँगै हामीले हरेक काम गर्ने सवालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विभिन्न मितिमा हुने निर्देशनहरूलाई हामीले उच्च महत्त्वका साथ त्यसलाई तल्लो लेभलसम्म सर्कुलेट गर्ने काम पनि गरेका छौँ। त्यसलाई स्थानीय तहसम्म हामीले पठाउने काम पनि गरेका छौँ। तपाईँलाई जानकारी गराउँ, अहिले विभिन्न स्थानीय तहहरूले यो आफू खुसी बुढा गर्ने जस्तो आफै कानुन बनाएर कर्मचारीको बुढा गर्ने काम अगाडि बढाएको र त्यसमा चाहिँ सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो प्रक्रियालाई चाहिँ बदल गर्न भनेर जस्तो बुटोलको सम्बन्धमा पत्रै प्राप्त भयो र त्यहाँ त्यो ढङ्गले चाहिँ त्यो बुढा गरिसकेको कुरा पनि उहाँले विथड्र गर्नुभयो। मतलब हो यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाम्रो स्थानीय तह र सङ्घीय मामला मन्त्रालय अन्तर्गतका निकायहरूमा कुनै विषयमा सुधार गर्नुपर्ने अथवा त्यसलाई चाहिँ अवलम्बन गराउनको लागि जोड गर्नुपर्ने कुनै कुरा त्यहाँबाट प्राप्त निर्देशन प्राप्त भयो भने हामीले तुरुन्तै त्यसलाई सम्बन्धित स्थानीय तह र सम्बन्धित निकायहरूमा हामीले त्यो जानकारी गराउने गरेका छौँ। अब अर्को चाहिँ अब यो अहिले सङ्घीय मामला सानोप्रसारण मन्त्रालयले यहाँलाई जानकारी गराउँ 72 सालपछि हामीले स्थानीय तहहरूसँग समीक्षा गोष्ठीहरू गरेका थिएनौँ। अहिले गण्डकी प्रदेशमा, बागमती प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा हामी फिजिकल्ली माननीय मन्त्रीज्यूकै उपस्थितिमा सबै प्रमुख प्रशासकीय अधिकृतलाई बोलाएर हामीले 3 दिन बसेर समीक्षा गोष्ठी गऱ्यौँ र त्यो समीक्षा गोष्ठीमा हाम्रा माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र हामी महाशाखा प्रमुखहरूले प्रमुख प्रशासकीय अधिकृतहरूलाई हामीले भन्ने गरेको विषय भनेको चाहिँ सुशासन प्रवर्धनकै विषय हो। जोडमा अन्तर्गत हो त्यहाँको सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरा, सेवाग्राही मैत्री सेवा प्रवाह गर्ने कुरा र त्यहाँ कति पनि चाहिँ यो चाहिँ आर्थिक अनियमितताका सवालका विषयमा जिरो टोलरेन्सका कुराहरू हामीले मन्त्रालयबाट प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ पटक पटक भन्ने गरेका छौँ र समीक्षा गोष्ठी मार्फत पनि यो कुराहरू मन्त्रालयले निर्देशन गर्ने गरेका छ। मन्त्रालयले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि 10 वर्षे रणनीति निर्माण गरी कार्यान्वयनमा ल्याउने अन्तिम तयारी गरेको छ। स्थानीय तहमा हुने भ्रष्टाचार र अनियमितताका बारेमा आयोगमा धेरै उजुरी रहेका छन्। स्थानीय तहको कार्य सञ्चालनमा देखिएको कमी कमजोरीका कारण उजुरी बढेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको ठम्म्याइरहेको छ। यसैगरी निर्वाचन प्रणालीले पनि भ्रष्टाचार र अनियमिततालाई बढावा दिएको देखिएको छ। आगामी दिनमा स्थानीय तहमा अहिले देखिएका कमी कमजोरी नदेखियोस् भनेर मन्त्रालयले निर्वाचित भइसकेपछि जननिर्वाचित प्रतिनिधि र कर्मचारीहरूलाई कार्य सञ्चालनबारे छलफल चलाउने तयारी अगाडि बढाएको छ। हामीले स्थानीय तहमा कर्मचारी खटाउँदा, प्रमुख प्रशासकीय अधिकृत खटाउँदा चाहिँ ब्याटको ट्रेनिङको 31 ब्याटका शाखा अधिकृतलाई उनीहरूको तालिम नसकिँदै विभिन्न गाउँपालिकाहरूमा खटायौँ। हामीले विभिन्न गाउँपालिकामा शाखा अधिकृतहरूको दरबन्दी भएको ठाउँमा जसले पूर्ण रूपेण तालिम पनि लिइसकेका छैन र तालिम नलिएका जनप्रतिनिधिहरूसँग बसेर काम गर्नुपर्ने, त्यो हिसाबले पनि त्यसले पनि के गर्यो भन्दाखेरि अनि अर्को चाहिँ के चाहिँ संहिता पछि चाहिँ अब स्थानीय तहले चाहिँ एउटा स्वायत्तताको नाममा हामीले जे गरे पनि हुन्छ भन्ने खालको त्यो सोच पनि विकसित भइरहेको अवस्थामा त्यो गएको कर्मचारीले पनि त्यो ढङ्गले म्याच्युरिटीको चाहिँ रोल प्ले गर्न सकेन। त्यो बेलामा सिनियर कर्मचारी पठाइदिन सक्नु पर्थ्यो। त्यहाँ पनि एउटा थोरै कमजोरी भएकै हो। त्यसले पनि थोरै त्यो अवस्थाको ग्रुमिङ हुँदै पनि गयो कि त्यो सिचुएसनलाई थोरै चाहिँ त्यसलाई सुधार गर्न सकेन त्यसले। दोस्रो कुरो चाहिँ के भयो भने अब स्थानीय तहमा विशेष गरिकन पूर्वाधार निर्माणका सवालमा डोजरको अन्धाधुन्ध प्रयोग जुन भइरहेछ केही स्थानीय तहहरूमा त्यसले पनि अलिकति सुशासनलाई, अलिकति नियमसँग ढङ्गले काम गर्ने प्रणालीलाई त्यसले चाहिँ चुनौती दिएको छ।
त्यो विषयमा पनि त्यो विषय पनि वास्तवमा अहिले उठान भएको विषय हो। अनि अर्को चाहिँ के भएको छ भने अहिले अर्को स्थानीय तहमा चाहिँ ढुङ्गागिट्टी बालुवाको सवालमा के भयो भने हामीले ढुङ्गागिट्टी बालुवा उठाउने सवालमा कानुन बनेन, मापदण्डबाट मात्रै ढुङ्गागिट्टी बालुवा उठाउने प्रक्रियाको थालनी गऱ्यौँ। अब त्यसलाई यही नै बनाउनु पर्छ, ढुङ्गागिट्टी बालुवा उठाउने सवालमा यही बनाउनु पर्थ्यो। मापदण्ड पनि के गर्यौँ भने हामीले पहिला प्रदेश सरकारलाई अधिकार क्षेत्र थियो ढुङ्गागिट्टी बालुवाको कर र आधार तोक्ने, पछि त्यो खारेज भयो हाम्रो केही नेपाली ऐन संशोधनमा, पछि सङ्घीय सरकारले हाम्रो सङ्घीय मामला मन्त्रालयले 77 सालमा मात्रै मापदण्ड बनायो हो। त्यहाँ पनि ढुङ्गागिट्टी बालुवा पनि अमानतमा दिने जसरी हुन्छ, अमानतमा दिएको कारणले पनि त्यो खालको गुन्जाइसहरू त्यो खालका कुराहरू सुनिन आएको छ। अनि अर्को चाहिँ अब के भएको छ भने अब एकदम प्रष्ट रूपमा भन्दा चाहिँ जुन स्थानीय तहमा जनप्रतिनिधिज्यूहरू चाहिँ आफै कार्यालय प्रमुख भएर काम गर्न खोज्नु भएको छ नि, त्यहाँ चाहिँ खराब छ है। जसले जनप्रतिनिधि भनेको त्यहाँको सरकार प्रमुख हो, उहाँले पोलिसी लेभलका कामहरूलाई मात्रै प्रशय दिने हो, पोलिसी फर्मेसन गरिदिने हो, नीति बनाइदिने हो, त्यो नीति कार्यान्वयन गर्ने चाहिँ कर्मचारीले हो। तर कार्यालय प्रमुखकै रूपमा माग फारम समेत स्वीकृति गर्न लालायत हुने, इस्टिमेट स्वीकृति गर्न लालायत हुने, अमानतमा काम गर्न लालायत हुने कारणले पनि केही स्थानीय तहहरूमा त्यसले पनि स्थानीय तहलाई चाहिँ त्यो प्रवृत्तिले पनि समग्र स्थानीय तहलाई एउटै डालोमा हालेर हेर्ने प्रवृत्तिको विकास भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समय समयमा दिने सुझाव र निर्देशनले सबैलाई सकारात्मक बाटोमा अगाडि बढ्न सहयोग पुग्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बुझाइरहेको छ। मन्त्रालयले सबै स्थानीय तहसँग नजिक रहेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि काम गरिरहेको छ। सुशासन सवाल कार्यक्रममा कुरा गर्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले सुशासन स्थापित गर्ने र भ्रष्टाचार नियन्त्रण गर्न प्रत्येक कार्यालयको प्रमुख वा नेतृत्व गर्ने अधिकारीको भूमिका बढिरहने बताउनुभयो। उहाँले यसबाहेक अन्य केही सेवा सुविधामा सुधार गर्न सक्ने हो भने अहिले देखिँदै आएको भ्रष्टाचार र अनियमितताको अन्त्य गर्न सहयोग पुग्ने बताउनुभयो। कुनै पनि सङ्गठनमा त्यहाँको नेतृत्व चोखो भइदियो भने, नेतृत्व प्रणाली र मापदण्डमा आधारित गरेर मात्र चल्छु भनिदियो भने त्यो संस्थामा धेरै कुराहरू इररहरू करेक्सन हुन्छन्। नुहाउनलाई टाउकैबाट पानी हाल्नुपर्छ, अन्त शरीरका अरू भागमा पानी हालेर नुहाए भन्न पाइँदैन, टाउकैबाट पानी हाल्नुपर्छ। त्यो संस्थाको प्रमुखले त्यो कुराको नेतृत्व लिने हो भने धेरै कुरा सुधार हुन्छ। त्यहाँ प्रमुखले मात्रै अलिकति नैतिकता, इमान्दारिता र यो चाहिँ आर्थिक मितव्ययिता र सुशासनयुक्त चरित्र प्रदर्शन गर्न सक्यो भने अरू कर्मचारीले आँट गर्न सक्दैनन्। त्यो कुरा चाहिँ क्लियरै हो। जिल्लामा प्रमुख जिल्ला अधिकारी, त्यहाँको प्रमुख प्रहरी प्रमुखले दुईजना मिलेर चाहिँ पुरै चाहिँ 0 टोलरेन्समा काम गर्ने हो भने त्यहाँ जिल्ला नै चाहिँमा धेरै परिवर्तन गर्न सकिन्छ। म पनि प्रमुख जिल्ला अधिकारी भएर सुर्खेतमा काम गरेँ, छोटो समयमा मैले राम्रो अनुभवहरू त्यहाँ हासिल गरेँ। र अर्को कुरा के हो भने तपाईँले भने जस्तै समग्रतामा के हो भने एउटा 20 लिटर पानीको जारमा हामीले 1 गिलास बागमतीको पानी मिसायौँ भने कसले खाँदैन। त्यो 20 लिटर पानीको जारबाट 1 गिलास पानी निकाल्ने मेकानिजम हुनु पऱ्यो कि। त्यो 1 गिलास पानीले गर्दा 20 लिटर पानीलाई धमिलाइदिएको छ। निजामती सेवाभित्र पनि त्यो 1 गिलास पानी मात्रै धमिलो हो। समग्र धेरै इमान्दार कर्मचारीहरू, धेरै राम्रा कर्मचारीहरू पनि छन्। र तपाईँले जोड्नु भएको जहाँ हाम्रो अर्को कमजोरी के देखिन्छ भने मलाई, जहाँ सेवाग्राहीहरूको बढी भिड हुन्छ नि, यातायात मालपोत जस्तो अड्डाहरूमा तपाईँले त्यहाँको अन्तर्कथाहरू, भित्री कथाहरू, त्यहाँभित्र भएका व्यवस्थापकीय कुराहरू, कुर्सी, टेबल, कम्प्युटर, त्यहाँ चाहिने इन्फ्रास्ट्रक्चरहरू, त्यहाँ अटोमेसनमा लानको लागि चाहिने सहयोगका कुराहरू, त्यसमा चाहिँ बजेटमा कन्जुसाइ गरिनुहुन्न कि, त्यो सुधारका कुराहरूमा। अनि अर्को कुरा चाहिँ के गर्नुपर्छ भने इन्सेन्टिभ, अब पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ चाहिँ ती फ्रन्ट लाइनमा बसेर काम गर्ने कर्मचारीले दिनुपर्छ। तिनीहरूलाई दिने र त्यहाँ चाहिँ टोटल अरू कुरामा चाहिँ टोटल निगरानी गर्ने र चाहिँ त्यसलाई चाहिँ जसरी लोकसेवा आयोगमा हेर्नुहोस्, लोकसेवा आयोगमा पवित्र ढङ्गले इमान्दार तरिकाले काम गर्नु कारण के हो भने त्यो एउटा इन्सेन्टिभ पनि हो। त्यहाँ हेर्नुहोस् हरेक कुराको इन्सेन्टिभ छ। र यो सेवा प्रवाह बढी हुने, जहाँ नागरिकहरूको चाहिँ बढी भिडभाड हुने अड्डामा जिल्ला प्रशासन कार्यालयको कुरा गर्नुहोस्, जिल्ला चाहिँ सरकारी वकिलको कुरा गर्नुहोस्, या मालपोत, यातायात, नापी कार्यालयहरूमा पनि त्यहाँ पर्फर्मेन्सको आधारमा एउटा काम गरे बापत, यो काम गरे बापत संलग्न कर्मचारीले 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ गरिकन एउटा नीति नै बनाएर हरेक कामको चाहिँ तोक दिने पैसा इन्सेन्टिभ बनाइदिने, त्यसलाई त्यो पर्फर्मेन्सको आधारमा दिने हो भने जो कर्मचारीले काम गर्छन् उसले महिनामा
केही 2-3 हजार रुपियाँ उसले चाहिँ एक्स्ट्रा इन्सेन्टिभ पाउँछ, त्यहाँ रेगुलर इन्सेन्टिभ त्यो गरियो भने, किनभने त्यहाँ कर्मचारी त्यहाँ एउटा वर्किङ इन्भाइरोमेन्ट पनि छैन, एउटा वर्किङ इन्भाइरोमेन्ट छैन, कार्य वातावरण छैन, वर्किङ चाहिँ एउटा चाहिँ कार्यस्थल पनि राम्रो छैन, कार्य वातावरण राम्रो छैन, कार्यस्थल राम्रो छैन, कार्यशैली राम्रो छैन, अनि सङ्गठन हिजोदेखि बदनाम छ। म वसन्त अधिकारी यहाँ बसेँ भने म एउटा थिङ्क ट्याङ्क भएँ, म गएर यातायातमा हिजो भनौँ न एउटा सामान्य पदको कर्मचारीको कल्पना गरौँ, एउटा खरदार योजना आयोगमा अथवा अधिकृत योजना आयोगमा गयो भने ऊ थिङ्क ट्याङ्क हुन्छ, अनि त्यही अधिकृत यातायातमा गयो भने ऊ फेरि के हुन्छ, उसलाई संस्थाले बदनाम गराउँछ। संस्थाले कर्मचारीलाई बदनाम गर्न पाइन्छ? सार्वजनिक सेवा बिना झन्झट, समयमै छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्राप्त गर्नु सेवाग्राहीको अधिकार हो। यसका लागि सेवा प्रदायक जिम्मेवार बन्न आवश्यक छ। यसैगरी सेवाग्राही पनि सचेत भएर ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका विरुद्ध आवाज उठाउन सके हामीले चाहे जस्तो सुशासन प्रवर्धन गर्न सम्भव छ। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिनँ नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। दर्शकबिन, सेवा प्रवाह र विकास निर्माणमा अनियमितता हुने, ढिलासुस्ती हुने र गुणस्तरहीन काम हुने अवस्था अहिले पनि छ। यदि तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले यसका विरुद्ध आवाज उठाएनौँ भने यसले अझै बढावा पाउँदै जानेछ र यो ढिलासुस्ती गर्ने, अनियमितता गर्ने र गुणस्तरहीन काम गर्नेहरूले अझै प्रेरणा पाउँदै जानेछन्। त्यसैले यस्ता कामहरूलाई निरुत्साहित गर्दै यस्ता कामहरूलाई निर्मूल पार्नका लागि तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले यसका विरुद्ध आवाज उठाउँदै अगाडि बढ्न आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा संवैधानिक अधिकार र जिम्मेवारी प्राप्त गरे सँगसँगै आयोगले आफ्नो तरिकाले काम त गरिरहेको छ। तपाईँ हामी सबै नागरिकको साथ, सहयोग र यसमा चाहिँ सँगसँगै होस्टेमा हैसी हुँदै गयो भने साँच्चीकै सुशासन, मैत्री सेवा र गुणस्तरीय विकास निर्माणमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।